गाउँमा आज जन्मिए प्रभु संसारमा जाने परमेश्वरको थुममा जन्मिए आज गाईको गोठमा स्वर्गीय दूतले गाएको गीत सुनाउँछु आज सारा जगतलाई बालकको रूपमा गोठाला आए ज्योतिषी आए उत्सव मनाउँदै भेटी चढाए युसुफ र मरियम दण्डवत गर्दै बालक यीशुलाई धन्यको भन्दै खचा खचाजा बेथलेहेम नगर सुनाउँछु सबैलाई यो खुसीको खबर हो संसारमा